एउटा भोजन दानको विषय जोडेर यहाँबाट म धन्यवाद ज्ञापनको साथ कार्यक्रम समापन गर्न गइरहेको छु। भोजन दान, बुद्ध धर्ममा भोजन दान गर्यो भने के पुण्य प्राप्त हुन्छ? भगवान शाक्यमुनि गौतम बुद्ध भारतको श्राप बस्तीमा धर्म प्रवर्तन गरेर विराजमान रहिरहनु भएको अवस्थामा एकजना गृहस्थी परिवारमा बालकको जन्म भएको थियो। गृहस्थी परिवारमा नानी जन्मिनु भनेको कुनै नयाँ नौलो कुरा त होइन, तर त्यो बालक जन्मेको दिनमा आश्चर्यजनक लक्षणहरू त्यहाँ निस्कियो। आकाशवाणी हुने जस्तो, आकाशबाट पुष्प वृष्टि हुने जस्तो, इन्द्रणी लागेको जस्तो, विभिन्न विभिन्न धर्मको धुनहरू, सुमधुर धुनहरू गुन्जिरहेको जस्तो त्यस्तो लक्षणहरू देखा परेपछि निश्चित रूपमा यो बालक केही न केही महापुरुष भएर संसारमा जन्मेको हुनुपर्दछ भन्ने सबैको मनमा छाइरहेको थियो। त्यसरी जन्म हुनासाथ बोल्न थाल्यो त्यो बालक, यो संसारमा भगवान बुद्ध हुनुहुन्छ या हुनुहुन्न, यो संसारमा आर्य मङ्गल पुत्र हुनुहुन्छ या हुनुहुन्न, यो संसारमा आर्य शारी पुत्र हुनुहुन्छ या हुनुहुन्न। यस्तो खालको कुरा बोल्न थालेपछि जन्म दिएको आमा आफै तर्सियो। परिवारहरू, इष्टमित्रहरू सबै यो लक्षण हो या अलक्षण हो? जन्मिने बित्तिकै दाँत पनि उम्रेको हुँदैन, कसरी बोल्यो, किन बोल्यो, धेरै खैलो बैलोको कुरा भयो त्यहाँनिर। त्यस पछाडि त्यो बालकको परिवारको एकजना सदस्य जेतवन बिहारमा भगवान बुद्ध सामु गएर दर्शन भेट गरेर यो सबै कुरा भगवान बुद्धलाई बिन्ती बिसाउँदा भगवान बुद्ध भन्नुहुन्छ, तपाईको यो नानी जुन तपाईको परिवारमा जन्मिएको छ यो धेरै ठुलो पुण्य बोकेर जन्मेको छ, यसले धेरै प्राणीहरूको उद्धार गर्नेछ भनेर भगवान बुद्धले भन्नुभएपछि ढुक्क भएर फर्किन्छ। परिवारमा यो शुभ सन्देश सुनाउन साथ खुसियाली वातावरण सिर्जना भयो। परिवारमा एउटा खुसियाली। त्यस पछाडि त्यो बालक ठुलो हुँदै जान्छ। सानै उमेरबाट शील स्वभाव नै फरक, बोली वचन नै फरक, सोच विचार नै फरक। त्यस्तो बालक कि जो अलिकति खाना दियो भने आफूले खानुभन्दा पहिला मेरो आमाले पाए कि पाएन, मेरो साथीले पाए कि पाएन, अरूले पायो भने बल्ल आफूले खाने, अरूले पाएन भने आफू भोकै बस्ने, त्यस्तो स्वभावको बालक। त्यस पछाडि उमेर बढ्दै गयो। एक दिन त्यो बालकले के भन्यो भने आमा मेरो एउटै उद्देश्य छ, त्यो तपाईहरूले पुरा गरिदिनुहोस् भनेर भन्नुभयो। के इच्छा छ बाबु तिम्रो भन्दा हाम्रो घरमा एक दिन भगवान बुद्ध र भगवान बुद्धको शिष्यहरूलाई मिठो भोजन दान गर्नुहोस्, तपाईले मिठो खाना पकाएर एक दिन बुद्ध र बुद्धको चेलाहरूलाई भोजन दान गर्नुहोस्, यो मेरो सबभन्दा ठुलो इच्छा हो, मेरो ठुलो उद्देश्य हो यो भनेर बाबा आमालाई आफ्नो उद्देश्य इच्छा प्रकट गर्दाखेरि बाबा आमाले पनि हुन्छ बाबु, तिमी नाति, तिम्रो उद्देश्य तिम्रो इच्छा हामी पुरा गरिदिनेछौ भनेर एक दिन सबेरै बाबा आमा भगवान बुद्धको दर्शन भेटमा जानुभयो। र त्यो नाबालकले भनेको कुरा भगवान बुद्ध सामु राखे। भगवान बुद्धले एकजना सामान्य गृहस्थी परिवारमा भोजन दानको लागि निम्तो आएको छ भन्दा सहर्ष स्वीकार्नुभयो। र त्यो बालककै निर्देशन अनुसार त्यो घरमा विभिन्न प्रकारको भोजनहरू, धेरै भगवान बुद्ध आगमन भइसकेपछि बस्ने स्थानहरू, आसनहरू सबै कुराको व्यवस्था गरिसकेपछि आफ्नो इष्टमित्रहरू सबैलाई पनि बोलाउनु भयो त्यो घरमा। र भगवान बुद्ध जुन तिथिमा, जुन मितिमा भोजन दानको लागि निम्तो दिएको थियो भगवान बुद्ध आउनुभयो। त्यस पछाडि भगवान बुद्धलाई विभिन्न प्रकारको भोजनहरू दान गरेपछि त्यो बालकले मेरो जीवनमा मेरो बाबा आमाले आज मेरो इच्छा पुरा गरिदिनु भयो, जीवनमा मैले यति ठुलो पुण्य कमाउने अवसर प्राप्त भयो, बाबा आमालाई मेरो धन्यवाद छ,
भनेर बाबा आमालाई एकदमै चाहिँ हार्दिक कृतज्ञता प्रकट गरिरहेको छ त्यो बालकले। त्यस्तो लक्षणीय बालक। त्यस पछाडि भगवान बुद्धले भोजन दान पश्चात प्रवचन सुनाउनु भयो। प्रवचन सुनाइसकेपछि पुण्य अनुमोदन गर्नुभयो। बोधि परिणामको पाठ मोहमोलम पाठ पढ्नुभयो। अनि भगवान बुद्ध बोधिसत्वहरू भिक्षु भिक्षुणीहरू सबै बिहारमा फर्केर जानुभयो। त्यो बालक जुन दिन भगवान बुद्धलाई भोजन दान दियो घरमा, त्यो दिनबाट उसको बोली वचन छुट्टै, उसको शील स्वभाव नै फरक हुन थाल्यो। त्यो दिनबाट त्यो बालकले आफ्नो बाबा आमालाई के भन्न थाल्यो भने, ए बाबा आमा, तपाईहरूले अनुमति दिनुभयो भने म भगवान बुद्धकै शरणमा गएर बस्ने इच्छा छ, ठुलो इच्छा छ मेरो, म भिक्षु भएर बस्छु यो जीवनमा भन्दा बाबा आमाले अनुमति दिनु भएन। पटक पटक छोराले इच्छा जाहेर गरेपछि बाबा आमाले एउटै मात्रै छोराको इच्छा कसरी मार्ने भनेर अनुमति दिनुभयो। त एक दिन त्यो बालक भगवान बुद्धको शरणमा जानुभयो। भगवान बुद्धले शिष्य बनाउनु भयो। गेरु वस्त्र पहिरेर भिक्षु बन्नुभयो। भिक्षुशील ग्रहण गरेको समय त्यो दिनबाट धर्म शिक्षामा अध्ययन गर्नुभयो, अथक मेहनत प्रयास गर्नुभयो। थोरै समयमा नै त्यो बालकले अर्हत्वको ज्ञान प्राप्त भयो। त यो शुभ सन्देश भारतवर्षमा व्यापक प्रचार भयो र त्यो नाबालकले भिक्षुशील पालना गरेको थोरै समयमा नै अर्हत्वको ज्ञान प्राप्त भयो। अहिले नेवार समुदायमा यो प्रवचन सुनाउने हो भने सबैले साधु साधु भन्दियो है। अर्हत्वको ज्ञान प्राप्त भयो। त्यस पछाडि यो अवस्था देखेर भगवान बुद्धको शिष्यहरू सबै छक्कै पर्यो। हामी कयौं वर्षबाट बुद्धको चेला बनेर बसे, आजसम्म ज्ञान प्राप्त गर्न सकेको छैन। तर यो भिक्षु बनेको 1 महिना नबित्दै यो बालकले अर्हत्वको ज्ञान प्राप्त भयो। यो कुन जन्मको पुण्यको फल हो, कस्तो पुण्य गरेको फलले आज यो बालकले अर्हत्वको ज्ञान प्राप्त भयो, यो कृपा गरी हामी सबैले प्रष्ट बताइदिनुहोस् भगवान भनेर भगवान बुद्धको शिष्य भिक्षु आनन्दले भगवान बुद्धले जिज्ञासा राख्नुहुँदा भगवान बुद्ध भन्नुहुन्छ, धेरै कल्प अगाडि यो संसारमा कश्यप बुद्ध आगमन भएको समयमा सबै मान्छेले बुद्धको दर्शन भेटको लागि कसैले दान चामल दान गरेको छ, कसैले सुन चाँदी हिरा मोती आफ्नो गच्छा अनुसारको वस्तु दान गरेर भगवान बुद्धको दर्शन भेट गर्ने सन्दर्भमा एकजना युवक एकदमै गरिबी, जसको बाबा आमा पनि थिएन, सानै उमेरबाट बाबा आमा बितेर ऊ एकदमै टुहुरो भएको अवस्था थियो। त्यस्तो बालकले पनि मनमा के इच्छा प्रकट गर्यो भने, म कति अभाग्य रहेछ, आज मेरो पनि थोरै मात्रै सम्पत्ति भएको भए मैले पनि भगवान बुद्धको दर्शन भेट गर्ने अवसर प्राप्त हुने थियो, तर दुर्भाग्यवश म कति अभाग्य रहेछ, आज मैले भगवान बुद्धको दर्शन गर्न सकिएन भनेर आफूलाई नै एकदमै दुर्भाग्य महसुस गरेर बसिरह्यो। तर उसले केही समय पश्चात, केही दिन पश्चात आफ्नो सोच विचारलाई परिवर्तन गर्नुभयो। म यसरी बसेर हुँदैन, मेरो भाग्य म आफैले बनाउनु पर्छ, मैले कर्म गर्नुपर्छ, अनि मात्रै मेरो भाग्य बलियो हुन्छ। जसको लागि आजको दिनबाट म अहिले उमेर छ, बल ताकत छ, मैले काम गर्न सक्छु। प्रत्येकको घरमा गएर मैले के काम सघाउनु पर्ने छ, के काम गर्न सक्छ, मैले त्यसरी काम खोज्दै जाँदा कसैको घरमा हाम्रो मकै बारी खाउनु पर्ने छ भनेर बोलायो होला, कसैको घरमा हाम्रो घरमा दाउरा ओसार्नु पर्ने छ भनेर बोलायो, कसैले घाँस काटिदिनु पर्ने छ भनेर बोलायो। त्यसरी दिनै सबैको घरमा काम गर्दै सबैले थोरै सम्पत्ति उपहार दिएको सङ्कलन गर्दा 1 वर्षमा उसले निकै धेरै सम्पत्ति कमाएको रहेछ। यति धेरै सम्पत्ति कमाइसकेपछि युवक अवस्था, जवान अवस्थाको व्यक्ति इष्टमित्रहरूले, ए बाबु तिमीले त धेरै परिश्रम गर्यौ, सम्पत्ति पनि निकै कमायो, उमेर पनि पुग्यो, अब विवाह गर्नुपर्छ तिमी भनेर इष्टमित्रहरूले यो कुरा गरिरहँदा त्यो बालकले के भन्यो भने, त्यो केटाले म यो सम्पत्ति
विवाह गर्नको लागि, घर जम बसाल्नको लागि कमाएको होइन। मैले कमाएको यो सम्पत्ति मैले एक दिन भगवान बुद्ध र भगवान बुद्धको चेलाहरूलाई मिठो भोजन दान गर्नको लागि मैले यो सम्पत्ति कमाएको हो। यस्तो कुरा सुनेपछि इष्टमित्रहरू सबै छक्कै पर्यो। हामीले पनि सहयोग गर्छौ बाबु, तिमीले गरेको यति ठुलो सोच विचार, यति पवित्र पुण्य कार्यमा हामीले पनि सहयोग गर्छौँ भनेर एकजना आमा निस्क्यो, अर्को आमा निस्क्यो, अर्को बाबा निस्क्यो, सबैले सहयोग गर्दाखेरि महिनौँ दिनसम्म भगवान बुद्ध र बुद्धको चेला भिक्षु भिक्षुनीहरूलाई भोजन दान गर्नेको सम्पत्ति प्रशस्तै जमायो। 3 महिनाको बर्खवास भिक्षु भिक्षुनीहरूलाई 3 महिनासम्म भोजन खाना खुलाउनेको सम्पत्ति जम्मा पारेर 3 महिनासम्म यसरी भोजन दान गरेको त्यो केटा, त्यो युवक त्यो समयमा यसरी पुण्य कमाएको कारणले आज यो बालक भएर जन्मेको हो भनेर भगवान बुद्धले भन्नुहुन्छ। जन्मिँदा पनि लक्षणले परिपूर्ण भएर जन्मियो। बुद्ध र बुद्धको चेलाहरूले घरमा निम्तो गरेर भोजन दान दियो। कलिलो उमेरमै भिक्षुशील ग्रहण गर्यो। छोटो समयमै अर्हत ज्ञान प्राप्त गर्यो। यो सबै पुण्यको फल के थियो? हिजोको जन्ममा भोजन दान गरेको पुण्यले गर्दा यो फल उसलाई प्राप्त भएको हो। यो कुरा सुनेपछि श्रावस्ती नगरमा तपाईहरू जस्तो आमा बाबाहरू बाजे बजेहरू त ओहो, भिक्षु भिक्षुनीहरूलाई खुवाउनु पर्छ, भोजन दान गर्नुपर्छ भनेर एकदम धेरै चाहिँ दान गर्नेहरूको ताती लाग्यो। त्यहाँनिर ताती लाग्यो। भिक्षुहरू पनि मोटाउन थाल्यो, भिक्षुनीहरू पनि मोटाउन थाल्यो। फेरि एकदम धेरै दान सङ्कलन भएपछि त्यस पछाडि भगवान बुद्धले फेरि आफूलाई आवश्यक भन्दा बढी चिजहरू साथमा राख्नु हुँदैन भनेर भिक्षुहरूको नियम बसाल्नु भएको कथा प्रसङ्ग विनय सूत्रमा उल्लेखित छ। यो प्रसङ्ग मैले भोजन दानको विषयसँग जोडेर यहाँहरू समक्ष प्रस्तुत गरेँ। यो 3-4 दिनको पूजा अवधिमा तपाईहरूले भोजन दान, जो जतिले भोजन दान गर्नुभयो, भोजन दानमा सहयोग मिसाउनुभयो, सबैले पुण्य प्राप्त भएको छ। यो पुण्यले हामी, तपाईँको शाखा सन्तान परिवार संसारको सबै प्राणीहरू, दिवंगत भइसकेको तपाईँहरूको ती दिवंगत पितृजनहरूले पनि सुखौतीमा जन्म प्राप्त होस्। हाम्रो शाखा सन्तानहरू सबैले भविष्यमा उज्जवल भविष्य प्राप्त होस्। यो भोजन दान गरेको पुण्यले आज हामीले यो पुण्यबाट हामी भविष्यमा बोधित्व ज्ञान प्राप्त गर्न सकौँ भनेर हामी पुण्य अनुमोदन बोधि परिणामको पाठहरू हामी वाचन गर्न चाहन्छौँ। र यसै सन्दर्भमा यो भोजन दान साथै यस कार्यक्रम सफल बनाउनको लागि, यो गुम्ब निर्माणको लागि धेरैभन्दा धेरै दाताहरूले आफ्नो गच्छा अनुसारको दान सहयोग गर्नुभएको छ। यहाँहरू सबैलाई पनि सुस्वास्थ्य दीर्घायुको हामी कामना गर्न चाहन्छौँ। उत्तर प्रगतिको प्रार्थना गर्न चाहन्छौँ र